हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय जय हो। श्रीमद् भागवत महापुराण को जय हो। प्यारे भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराण कथा श्रवण यतिखेर हजुरहरू गर्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, अब यहाँ हजुरहरू कथा श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 27 मा उपस्थित भइसकेका छौं। जो भीष्म पितामह हुनुहुन्छ, भीष्म पितामहले भगवानको स्तुति गाइराख्नु भएको छ पुष्पिताग्र छन्दमा। प्यारे भक्त भागवतहरू, अब जो भीष्म पितामह हुनुहुन्छ उहाँ त वाणशय्यामा हुनुहुन्थ्यो। उहाँले त अब केही गर्न सक्ने अवस्था थिएन। त म भगवानलाई ल्याएर फूल चढाउँ, कसरी चढाउँ, कहाँबाट ल्याउँ, उठेर हिँड्न सक्ने अवस्था छैन। उहाँले वाणशय्यामा नै भगवानको स्तुति गर्नुभयो। प्रभु, मेरो जुन बुद्धि छ, यो बुद्धिलाई मैले मेरी छोरी मानेको छु। त यो बुद्धिसँग हजुरले विवाह गरिदिनु पर्यो। यसो गर्नुभयो भने म खुसी हुनेछु। व्यक्तिहरूको यो बुद्धि बिग्रिएको हुन्छ। कसैमा चाहिँ सन्तानको मोह हुन्छ, कसैमा धनको मोह हुन्छ, कसैमा केही न केहीको मोह हुन्छ। तर मेरो यो मति, मेरो यो बुद्धिमा कुनै पनि तृष्णा छैन। त्यसै कारणले गर्दा वितृष्णा। हजुर पनि यस्तै हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरले विवाह गर्नु पर्यो भनेर यसरी यहाँनिर भन्नुभयो। त भगवानले यसलाई पनि स्वीकार गरिदिनु भएको छ। प्यारो भक्त भागवतहरू, त यहाँ भन्नुहुन्छ भीष्म पितामह, ओहो प्रभु, हजुरको त्यो श्री विग्रहको दर्शन गरेर म त व्यामोहित भएको छु। त त्यो जुन लडाईँको समयमा पनि हजुरको पिताम्बरले कति राम्रो शोभा हजुरलाई दिइरहेको थियो। युद्धमा अर्जुनले तपाईलाई जहाँ जाउँ भने पनि तपाईँ जानुहुन्थ्यो। त त्यो समयमा हजुरले पनि, प्यारो भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ जो अर्जुनले भन्नुहुन्छ, अर्जुनले जे भने पनि मान्नुहुन्थ्यो। ल हेर्नुहोस्, अर्जुनले भन्नुभएको थियो नि त, हे केशव तपाईँ जानुहोस्, त्यहाँ सेनाहरूको बीचमा जानुहोस्, गएर हेर्नुहोस्। के भन्थे अर्जुनले? सेनायोरु भयोरु मध्ये रथम स्थापयाम्यच्युत। हे अच्युत, ती सेनाहरूको मध्यमा लगेर रथलाई स्थापित गर। यसरी अर्जुनले आदेश दिन्थे। त त्यो समयमा मैले देख्ने, ओहो प्रभु, सम्पूर्ण संसारलाई चलाउने वाला जो ईश्वर हुनुहुन्छ, आज अर्जुनले जे भने पनि त्यो मान्दै हुनुहुन्छ। हजुरले घोडा हाँक्न लाग्नु भएको थियो त्यो समयमा। दुईपट्टि विशाल सेनाहरूका बीचमा हजुरले रथलाई रोकिदिनु भयो। भगवानले भन्नुभयो, तपाईँले भन्नुभयो त्यो समयमा, हे अर्जुन हेर हेर
तिमीहरूका बीचमा युद्ध गर्नका लागि को आएका छन्। त त्यो समयमा अर्जुनले देखे कि स्वयं भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य सबै छन्, जो आफ्ना अभिभावक थिए हिजोका दिनसम्ममा, आज पनि हुन्, जसको अम्ला पक्रिएर हिँड्न सिकियो, जसले आधा घाँस काटेर खान दिए, आज उनीहरूसँग युद्ध गर्नुपर्ने हो। त अर्जुन तुरुन्त त्यो समयमा डगमगाएका थिए। हात पाउ कामेको थियो अर्जुनको, शरीरबाट पसिना छुटेको थियो। ल हेर्नुहोस्, त्यो समयमा पनि हजुरले अर्जुनलाई ज्ञान दिनुभएको छ। अर्जुनको त हृदय काँपेको थियो नि त। सपथि सखी बचो निशम्य मध्ये निज परयोर्बलयो रथम निवेश्य स्थितवती परसैनिकायुरक्षा ऋतवती पार्थ सखेरतिर्ममास्तु। पितामह भीष्म एक रहस्यलाई यहाँ उद्घाटित गर्नका लागि आतुर हुनुहुन्छ। त भीष्म पितामहले एउटा रहस्यलाई उद्घाटित गर्दै हुनुहुन्छ, प्रभु अर्जुन त आफन्तसँग लडाईँ हुने भो भनेर यो सोचिरहेका थिए, टुकुर टुकुर हेरिरहेका थिए। त त्यो समयमा हजुरले भन्नुभएको थियो चिन्ता नगर अर्जुन, लडाईँ गर। त्यो समयमा तपाईँले सबैलाई दृष्टिपात गर्नुभयो। त्यतिखेर तपाईँले दृष्टिपात मात्रै गर्नु भएन प्रभु, सबैको आयु त्यतिखेर हजुरले हरण गरिदिनु भएको थियो। समस्त कौरव माथि दृष्टि तपाईँले लगाउनु भएको थियो। त्यही समयमा आयु हरण गरिदिनु भयो हजुरले। हजुरको दृष्टिमा, हजुरको हेराइमा पनि यो चमत्कार रहेको होस् है। सम्पूर्ण पराक्रम तपाईँले छिन्दिनु भयो सबैको। कसैलाई पराक्रम दिनुहुन्छ हे प्रभु, कसैबाट पराक्रम लिनुहुन्छ। त जसले हजुरको विपरीत कार्य गर्दछ, हजुरले अराय भन्दा विपरीत कार्य गर्दछ। हजुरको इच्छा विपरीत अरू कार्य कसैले गर्दछ भने उसमा जतिसुकै पराक्रम भए तापनि त्यो पराक्रम हजुरले हरण गरिदिनुहुन्छ। कालिय दहको विषाक्त जलबाट गाईहरू एकदम छटपटाइरहेका थिए, अचेत थिए। त भगवानले त्यतिखेर दृष्टि लगाउनु हो, सबै गाईहरू फेरि स्वस्थ भए। ल हेर्नुहोस् त, हजुरको यो दृष्टिमा शक्ति छैन त? छ नि। अघासुरको मुखमा ब्रजवासीहरू मूर्छित भएका थिए, मरणासन्न भएका थिए। त्यो समयमा हजुरले यसो हेरिदिनु मात्रै भयो, तुरुन्त उनीहरू पुनर्जीवित भए। मैले झुटो बोलेको छैन। त्यसै कारणले गर्दा म यो भन्दैछु, हे प्रभु सुन्नुहोस्, हजुरले त हेर्ने बित्तिकै कसैको आयु लिनुहुन्छ, कसैलाई दिनुहुन्छ। कंसको वध भइसकेपछि जति यदुवंशी फर्के अनि घरमा आए, बिचारा उनीहरू निर्बल, कमजोर, कृशकायका भइसकेका थिए, एकदम दुब्लो पातलो शरीरका भइसकेका थिए। त त्यो समयमा हजुरले दृष्टि लगाउनु भयो। पिबन्तोक्षैर मुकुन्दस्य मुखाम्बुज सुधामो। हजुरले हेर्ने बित्तिकै उनीहरू एकदम बलवान भइगए। गोविन्दको मुख कमलको दिव्याभा प्रभात झाँकी। यो मुखकमललाई देख्ने बित्तिकै उनीहरू फेरि पुनः के भए? स्वस्थ भए। रूपसुधाको पान गर्ने बित्तिकै सबै पहलवान भए। त यसबाट हजुर नै बताउनुहोस्, हजुर नै भन्नुहोस्, के हजुरले उनीहरूलाई पराक्रम दिनु भएन? के हजुरले उनीहरूलाई बल दिनु भएन? हजुरको त आँखामै चमत्कार छ भनेर भीष्म पितामहले भन्दै हुनुहुन्छ। प्यारे भक्त भागवतहरू, तर अर्जुन व्यामोहित भए यो समयमा। स्वजनवधात् विमुखस्य दोष बुद्ध्याः। अबसम्म त्यो समयसम्ममा अर्जुनले धेरै युद्ध गरिसकेका थिए, युद्धमा विजय पनि प्राप्त गरेका थिए। तर आफ्नैसँगको लडाईँमा भने हात पाउ कामेको थियो। प्यारे भक्त भागवतहरू, उनको बुद्धिमा कुमति आएको थियो। त्यो समयमा हजुरले आत्मविद्या गीताको उपदेश दिएर प्यारा जो आफ्ना सखा मित्रको कुमतिलाई हरण गरिदिनु भएको थियो, त्यो मतिलाई हरण गरिदिनु भयो हजुरले। बुद्धिमा जो अज्ञानको बादल छाएको छ,
त्यसलाई हटाइदिनु भयो। दिव्य ज्ञान रूपी प्रकाश हजुरले दिनुभयो। हे विजय सखा, हे गोविन्द, तपाईको पाद पद्ममा मेरो खूब रति होस्, मेरो खूब प्रीति होस्। हे प्रभु, पितामह भीष्म त्यो घटनालाई याद गर्दै हुनुहुन्छ, भन्नुहुन्छ प्रभु त्यो दिन म भुल्दिनँ। कुन दिन भन्दा मेरो प्रतिज्ञा र तपाईको प्रतिज्ञा एक आपसमा त्यो समयमा टकराएको थियो। मतलब एक आपसमा तपाईको प्रतिज्ञा र मेरो प्रतिज्ञा जुधेको थियो। तपाईको प्रतिज्ञा थियो म हतियार उठाउँदिन कुरुक्षेत्रको मैदानमा, त्यो कुरुक्षेत्रको लडाईँमा, कौरव पाण्डवको लडाईँमा, महाभारतमा अस्त्र धारण म गर्नेवाला छैन भनेर हजुरले प्रतिज्ञा गर्नुभएको थियो। हजुरले यो भन्नुभयो, या त अर्जुनको प्राण जाओस् या प्रभुको प्राण। ल हेर्नुहोस् है, कि अर्जुनको प्राण जानु पर्यो कि हजुरले गरेको यो बाचालाई हराउनु पर्यो। त मैले जाने त्यो समयमा, आज मैले पनि प्रतिज्ञा गरेँ त्यो समयमा, भगवानले त यसरी प्रतिज्ञा गर्नुभएको छ, आज म कि अर्जुनको प्राण लिन्छु कि हजुरको यो प्राणलाई मैले के गरिदिनेछु, ध्वस्त बनाइदिनेछु। त त्यो समयमा मैले लिएको जुन प्रतिज्ञा थियो अर्जुनलाई मार्ने, हजुरले म हतियार नउठाउने, त त्यो प्रतिज्ञा जुधेको थियो त्यो समयमा। हजुरले मेरो भक्तको जुन वचन थियो त्यसलाई सच्चा राख्नका लागि आफ्नो प्रण, आफ्नो जुन वचन थियो त्यसलाई छोडिदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। म जान्दछु जब जब भक्त र भगवानको प्रतिज्ञा यदि आपसमा ठोकियो भने तब तब भक्तको सामुन्नेमा भगवान नै आफ्नो प्रतिज्ञालाई तोडिदिनुहुन्छ। कोही कोही बेला नि पिता पुत्रको बीचमा बहस भयो भने पुत्रलाई सन्तोष दिनका लागि, पुत्रलाई खुसी बनाउनका लागि पिताजी भन्नुहुन्छ, ल ठिक छ छोरा, ल ठिक छ, तिमीले भनेकै सही हो। बच्चाले भनेको मानिदिनु पर्दछ, जिद्दी गर्छन् नि बच्चाहरूले, मानिदिनु पर्दछ। यस्तै तरिकाले हजुरले मलाई बच्चा सम्झिएर ल ठिकै छ भक्त सम्झिएर माफ गरिदिनु भयो। आफ्नो बरु वचनलाई हजुरले हारिदिनु भयो, आफ्नो वचन छोडिदिनु भयो। त त्यो समयमा हे प्रभु, मैले तिखा तिखा बाण चलाएँ अर्जुनमाथि। त्यो समयमा हजुरलाई सह्य भएन, अर्जुन एकदम निर्बल बनिसकेका थिए। त्यो समयमा हजुरले सुदर्शन चक्र बनाउनु भयो। केलाई? रथको चाहिँ चक्कालाई, पहिया भनिन्छ अथवा चक्का भनौँ, त्यसलाई नै उठाउनु भयो र सुदर्शन चक्र बनाएर मलाई मार्नका लागि मतिर दौडिनु भयो। धृतरथ चरणो भया चलद गुर हरिदिवा। त्यो समयमा पृथ्वी काँपिन्। ओहो प्रभुले आफूले गरेको प्रतिज्ञालाई तोडिदिनु भयो, भुलिदिनु भयो। त त्यो समयमा तपाईको पिताम्बर तल झरेको थियो भुइँमा। तपाईका नेत्र लाल लाल राता राता भएका थिए। मलाई मार्नका लागि दौडिनु भयो। त्यतिखेरको तपाईको त्यो झाँकी, त्यो समयको तपाईको रूपलाई मैले कहाँ बिर्सन सक्छु र? ओहो, गजराजलाई मार्नका लागि सिंहले आक्रमण गरे झैं हजुर झम्टिनु भएको थियो। सिंहले कुनै पनि गजराजमाथि झम्टिँदाखेरि कसरी झम्टिन्छ, त्यसरी नै झम्टिनु भएको थियो। त त्यो समयमा पृथ्वी काँपिन्। पिताम्बर तल किन झरो त? यसमा एकजना भक्तले बडा सुन्दर भावना प्रकट गरेका छन् कि पृथ्वी यसका लागि काँपिन अरे कि यिनको कुनै पनि भरोसा छैन। एकातिर प्रतिज्ञा गर्छन्, अर्कोतिर आफ्नो प्रतिज्ञालाई भुलिदिन्छन् भनेर पृथ्वी काँपिन अरे त्यो समयमा। अरे महाभारतमा अहिले अहिले प्रतिज्ञा गरेका थिए कृष्णले, अब म शस्त्र उठाउँदिनँ, मैले शस्त्र उठाउँदिनँ भनेर प्रतिज्ञा गरेका थिए। तर आज फेरि त्यो प्रतिज्ञालाई भुलेर उनै कृष्णले शस्त्र उठाएका छन्। त
त किनभने यो पृथ्वी भनेको सत्यमा अडिएको छ अरे क्या प्यारभक्त भागवतहरू। जब जब व्यक्तिले सत्य छोड्दछन्, जब जब व्यक्तिले सत्य बोल्न छोडिदिन्छन्, त्यो समयमा यो पृथ्वीमा हलचल आउँछ, भूकम्प आउँछ, बाढ आउँछ, अनावृष्टि अतिवृष्टि पर्न थाल्दछ र पृथ्वीमा सारा चराचर जगतमा एकदम खैलाबैला मचिन्छ, विभिन्न रोग आदि फैलिन्छ, विभिन्न समस्याहरू हुन्छ, अनिकाल चाहिँ पर्दछ हैन। त यहाँ त अब भगवान स्वयंले आफूले बोलेको वचनमा झुट भयो नि त यहाँ त हैन। म शस्त्र उठाउँदिनँ भन्नुभएको थियो, आज उठाउनु भयो त पृथ्वी हल्लिन लागिन अरे क्या। त्यो समयमा भूकम्प आयो, हेर्नुहोस् है प्यारभक्त भागवत हो। त्यही भूकम्प आएको बेलामा, हल्लिन लागेको बेलामा भगवानले ओर्नुभएको पिताम्बर तल झरेको होस्। भगवानले यो भन्न खोज्दै हुनुहुन्छ, ए पृथ्वी तिमी निश्चिन्त हौ, मैले गर्नुपर्ने कुरा के हो त्यो म अवश्य पनि गर्दछु। ल हेर्नुहोस् त यो सान्त्वना दिनुभएको थियो अरे। त पृथ्वीले त किन डराइन त पृथ्वी भन्दाखेरि भगवानले त यता अघि अघि गरेको प्रतिज्ञालाई भुलिदिनु भयो। पृथ्वीले यसले डराइन अरे कि यसका लागि डराइन अरे कि मेरो प्रतिज्ञा त पुरानो छ। पृथ्वी गाई बनेर गएकी थिइन् होइन र भगवानको शरणमा। लौ न पृथ्वीमा त अत्याचार बढ्यो, दुष्ट राजाहरू भए, मैले भार थाम्न सकिनँ भनेर म जाँदाखेरि त्यो समयमा भगवानले भन्नुभएको थियो, तिमीले चिन्ता नगर, तिमीले चिन्ता नगर, म आउँछु सम्पूर्ण दुष्टहरूको नाश गर्छु भनेर मलाई वचन दिनुभएको थियो। आज अरूलाई दिएको वचन त यति छिटो भुलिदिनु भयो। मेरो वचन त उहिले दिएको, कहिले हो कहिले, अब आज त्यो वचन के पुरा गर्नु होला र उहाँले भनेर मेरो चाहिँ प्रतिज्ञा पो, मलाई दिएको चाहिँ जुन वचन पो थियो त्यो वचन पो भुल्या हो कि भनेर पृथ्वी काँपिन् अरे। त्यसरी पनि त भगवानले याद दिलाउनु भयो पृथ्वीलाई, न तिमीलाई दिएको जुन वचन थियो त्यो वचन मैले भुलेको छैन, यो त एक लीला हुँदैछ, तिमीले चिन्ता नगर, तिमीले नआत्याउ, तिमीले नडराऊ, तिमीले कुनै पनि कम्प गर्नुपर्ने काम छैन भनेर आफूले पिताम्बर भुइँमा झारेर पृथ्वीलाई सान्त्वना दिनुभएको छ। ल कुनै भक्तहरूले यसरी यो भाव प्रकट गरेका छन् प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब आज श्री भीष्म पितामह प्राणान्तकालमा भगवानको त्यो दिव्य रसमय रसको दर्शन गर्दै हुनुहुन्छ। ललित गतिविलास वल्गुहास प्रणय निरीक्षण कल्पितो रुमाना कृतमनुकृतवत्य उन्मदान्धा प्रकृतिमगन किल यस्य गोपवध्वा। पितामह भीष्म गोप वधु तीहरूका बीचमा विहार गर्नुहुन्छ हैन। त उनी बिहारीजीको स्मरण गर्न लाग्नुभयो आज। कसले? भीष्म पितामहले। अन्त्यको समयमा, अब अन्त्यको समय आएको छ। हेर्नुहोस्, कल्पना गर्नुहोस्, नैष्ठिक ब्रह्मचारी जो भीष्म पितामह हुनुहुन्छ, उहाँले आज महाराजको स्मरण गर्दै हुनुहुन्छ। भगवानले गोपिनीहरूका बीचमा रचाएको रासको स्मरण गर्दै हुनुहुन्छ। त्यो महाराज कोही प्राकृतिक होला, कोही साधारण हुन सक्दछ? हुन सक्दैन। अन्तकालमा भीष्म पितामहले योगेश्वरेश्वर श्री कृष्णको त्यो अद्भुत लीलाको ध्यान गर्दै हुनुहुन्छ। त भगवानद्वारा मन्द मन्द मुस्कुराउनु, तेर्सो चितवनद्वारा गोपीहरूको चित्तलाई चोर्नु, मन्द गतिमा ठुम्का मार्नु, नाच्नु के समस्त एक एक चेष्टाहरूको आज स्मरण गर्दै हुनुहुन्छ। कसले? जो नैष्ठिकी ब्रह्मचारी हुनुहुन्छ, उनी ब्रह्मचारी भीष्म पितामहले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी ध्यान गर्दै हुनुहुन्छ। त्यो दिव्य छटाको ध्यान गर्दै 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 आफ्नो हृदयमा हरिको दर्शन गर्दै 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 पितामह भीष्मले यो पाञ्च भौतिक देह त्याग दिनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। र यो पाञ्च भौतिक देहलाई त्यागेर परम पदलाई प्राप्त गर्नुभयो। सर्वे बभू भूश्रिते तुषिणीम। पितामह भीष्मको यो महाप्राणको जो प्रयाणको समय छ, यो समय सब शान्त भए। मानव सूर्यास्त हुँदा पक्षीहरूको कलरव शान्त जसरी हुन्छ, त्यसरी नै एकैछिनका लागि सबैतिर शान्त
त भयो लायनस् प्यारो भक्त भागवतहरू तत्र दुन्दु भयो नेदुर देव मानववादिता। अब शान्त भइसक्ने बित्तिकै एक्कासी फेरि के बज्न लाग्यो, आकाशमा अचानक दुन्दुभी बज्न लाग्यो। पितामह भीष्म माथि के पुष्प सुमन भनेको पुष्प वृष्टि हुन लाग्यो। सारा जगत पितामह भीष्मको यो सौभाग्यको सराहना गर्न लागे। सारा जगतका प्राणीहरूले ओहो हेर त मृत्यु होस् त यसरी होस् न, भगवानको रूप सुधालाई पान गर्दै गर्दै भगवान अगाडि उभिराख्नु भएको छ। ड्युटी लगाउनु भएको थियो नि त भीष्म पितामहले, ए कृष्ण सुन है, जबसम्म मैले शरीर त्याग गर्दिनँ तबसम्म अगाडि उभिरहनु पर्यो। त्यही पनि कसरी हँसिलो अनुहारले सबैले भीष्म पितामहको जय जयकार गरे। त्यो समयमा भीष्म पितामहको मृत्यु को बारेमा सबैले चर्चा गर्न लागे। ओहो यसरी कसको मृत्यु हुन सक्दछ र भगवानको दर्शन गर्दै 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 ओहो पितामह भीष्मले देह त्याग गर्नुभयो। अब हामीले यसरी बुझ्नु पर्दछ, हामीले पनि यही प्रार्थना गर्नु पर्दछ। के भन्दा देहान्त काले तुम सामने हो, मुरली बजाते मन को लुभाते। देहान्त कालमा तपाईं सामुन्ने हुनुहोस्, मुरली बजाउँदै मनलाई लोभ्याउँदै हे प्रभु भनेर हामीले पनि यो प्रार्थना गर्नुपर्दछ। अन्तिमको समय अन्त्य मति सागति भनेर हामीले भन्ने गर्दछौँ। अन्तिमको समय हाम्रो सुध्रियो भने हाम्रो मृत्यु सुध्रियो। हामीले यसरी बुझ्नु पर्यो नि प्यारे भक्त भागवतहरू। जुन परीक्षाको समय छ प्यारे भक्त भागवतहरू, जुन परीक्षाको समयमा आफूले सम्हालिएर लेखियो भने राम्रो अङ्क आयो, नभए वर्षभरि तपाईँ जतिसुकै ट्यालेन्ट भए तापनि, वर्षभरि जतिसुकै तपाईँ जान्ने भए तापनि परीक्षाको समयमा अन्तिम घडीमा आएर तपाईँले चाहिँ परीक्षा दिनै जानु भएन, परीक्षामा चाहिँ तपाईँ डराउनु भयो, परीक्षामा तपाईँले लेख्नुपर्ने कुरा लेख्नु भएन भने परीक्षा बिग्रिएन, बिग्रियो नि। अथवा हजुरहरूले अर्को उदाहरणबाट बुझ्नुहोला कि हजुरहरू कतै फोटो खिच्न जानुभयो त क्यामेरावालाले भने रेडी फोटो ल फोटो खिच्नुहोस्, उभिनुहोस् 1 2 3 भनिसक्दा त्यो 3 भनिसक्दा चाहिँ तपाईँले यता बाङ्गो हेरिदिनु भयो उता हेरिदिनु भयो भने त्यतिखेर तपाईँको फोटो बिग्रियो। तपाईँ अगाडि चाहिँ जतिसुकै सम्हालेर बसेको हुनुहोस् हैन, त्योसँग कुनै मतलब भएन, तर अन्त्यको समय तपाईँको लागि सही हुन पर्यो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा भीष्म पितामहको अन्तकालको समय सुध्रिएको छ। अगाडिदेखि नै पनि उहाँ त सुध्रिनु भएकै हो, अन्त्यकाल पनि भीष्म पितामहको अत्यन्त राम्रो भएको छ। आज प्यारे भक्त भागवतहरू अन्तिम मनोरथ पूर्ण भएको छ। अब भीष्म पितामहको मनोरथ पूर्ण भयो, भीष्म पितामहले भगवानको धामलाई प्राप्त गर्नुभयो। अब पाण्डवहरूसँग बिदा लिएर द्वारिका जानका लागि अनुमति प्राप्त गरिसकेपछि भगवान श्री कृष्ण त्यहाँबाट हिँड्नुभयो। अब बसेर मात्रै भएन, अब यता युधिष्ठिरले पनि बुझिसक्नुभयो, भीष्म पितामहले सबै कुरा यहाँनिर बुझाइदिनु भयो। त्यस पछाडि अब विविध देशहरूलाई चाहिँ पार गर्दै विविध देशहरूमा परिभ्रमण गर्दै भगवान द्वारिकामा जानुभयो। भक्तवत्सल भगवानको जय जय होस्। द्वारिकावासीहरूले बडा दिव्य भव्य भगवानको स्वागत गरे, आगमन भयो नि त द्वारिकामा, अद्भुत सम्मान भयो। प्यारे भक्त भागवतहरू सबैसँग भगवान यथायोग्य समयमा मिल्नुभयो भनेको, यथायोग्य मिल्नुभयो भनेको सबैसँग समय मिलाएर मिल्नुभयो। त शौनकजीले प्रश्न गर्नुभयो, भगवान परीक्षितको के भयो त? अब परीक्षितको जन्म कसरी भयो अथवा के भयो? अब परीक्षितलाई त गर्भैमा मार्नका लागि, उत्तराको गर्भभित्रै बालकको हत्या गर्नका लागि ब्रह्मास्त्र चलाउँदाखेरि भगवानले रक्षा त गर्नुभयो। अब के भयो? उत्तराको गर्भमा रहँदाखेरि उत्तराको गर्भभित्र रहेको बच्चालाई त मार्नका लागि त यहाँ त विभिन्न प्रपञ्चहरू रचेका थिए अश्वत्थामाले, त भगवानले रक्षा गर्नुभयो। अब त्यस पछाडि उनको जन्म कस्तो भयो, उनले के गरे? अब यसरी यहाँनिर प्रश्न भयो। प्रश्न भइसकेपछि यहाँनिर भन्नुहुन्छ, अरे महात्माहरू तपाईँहरूले सही सोध्नुभयो। सुतजी भन्नुहुन्छ,
भगवानको कृपाले बालक मातृगर्भमा बिल्कुल सुरक्षित भए। अब त्यहाँबाट उता कथा अगाडि बढ्दैछ। भक्तवत्सल भगवानको जय जय होस्। समय आइसकेपछि सकुशल उनको जन्म भयो। ब्राह्मणहरूले उनको जातकर्म संस्कार गरे। बालकको नाम राखिदिए। जन्म भइसकेपछि नाम राख्ने दिनमा राखिदिए। विष्णुरातः विष्णुना रातः दत्त। भगवान विष्णु श्री कृष्णको कृपाबाट आमाको गर्भमा जसको रक्षा भयो उसैको नाम के भयो? विष्णुरात। ल हेर्नुहोस्, बालक जसको गोदमा जान्छ नि, अब ल हेर्नुहोस्, जसको काखमा जान्छ उसैको काखमा बसेर टुकुर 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 यता र उता हेर्न लागेछन्। अब जन्मिसकेपछि नि ती बालकले यताउता हेर्छन्। होइन, आमाको गर्भमा माताको गर्भभित्र बस्दाखेरि मलाई बचाउनेवाला त यस्तो सुन्दर दिव्य बाँकी झाँकी भएको व्यक्ति थिए, यस्ता खालका व्यक्ति थिए। होइन, कहाँ छन् ती व्यक्ति? गर्भभित्र रहँदाखेरिको त्यो स्मरण शक्ति अब बाहिर पनि गएको छैन। बाहिर आएर पनि यताउता हेर्न लागेछन् नि, खालि यता हेर्छन् उता हेर्छन् यता हेर्छन् उता हेर्छन्। चारैतिर हेर्नका कारणले गर्दा, अब चारैतिर आफ्नो अनुहार डुलाएका कारणले गर्दा परीक्षितको अब अर्को नाम के भयो? यहाँनिर नाम पर्यो परीक्षित। परीक्षितको अर्थ हुन्छ परितैक्षते इति परीक्षितः। अब नजाने यतै कतै हुनुहुन्छ कि मलाई बचाउनेवाला ती सुन्दर व्यक्ति जसले एक गदा घुमाएर त्यो ब्रह्मास्त्रको तेजलाई शान्त गर्नुभएको थियो। त यताउता हेरेका कारणले गर्दा विष्णुरातको नाम रह्यो परीक्षित। भक्तवत्सल भगवानको जय जय होस्। समय बित्दै गयो। एक दिन विदुरजी तीर्थयात्रा गर्दै गर्दै आउनुभयो। पाण्डवहरूले बडा भारी सम्मान गरे। त्यो समयमा रात्रिको समय एकान्त पाएर धृतराष्ट्रजीसँग मिल्नका लागि विदुर जानुभयो। विदुरको स्वागत गरे सबैले। र छेउमा गएर विदुरजीले प्रश्न गर्नुभएछ, महाराज तपाईँ कस्तो हुनुहुन्छ? हिजो त अब धृतराष्ट्रले 5 पाण्डवलाई मास्नका लागि दुर्योधनपट्टि लागेका थिएनन् त, लागेका थिए नि त। अब आज विदुरजीले सोध्दै हुनुहुन्छ, हिजो महाभारतको युद्ध, त्यो युद्ध गर्नु हुँदैन है भन्दाखेरि अब दुर्योधनको त्यो वचनरूपी बाणलाई सहन नसकेर विदुरले आफ्नो धनुलाई द्वारमा राखेर निक्लिनु भएको थियो तीर्थयात्रा गर्नका लागि। आज फर्केर आउनु भएको छ र प्रश्न गर्नुभयो, अरे महाराज तपाईलाई कस्तो छ? पाण्डवहरू ठिकठाक छन्? पाण्डवहरूले सेवा गरिरहेका छन् होइन तपाईको? सेवा गरिरहेका छन्? धृतराष्ट्रले पाण्डवहरूको प्रशंसा गर्दै अब त्यो समयमा भने यसरी विदुरजीले सोधिसकेपछि 5 पाण्डवको एकदम प्रशंसा गर्न लागे। अरे भाइ किन, अब के भनौँ र मैले यहाँ? यति सेवा त मलाई दुर्योधन आदि मेरै आफ्नै छोराहरूले पनि गरेका थिएनन्, तर त्योभन्दा बढी सेवा 5 पाण्डवले आज मेरा लागि गरेका छन्। भोजन बनाए भने अथवा केही प्रसादी बनाए भने भीमसेनले सबैभन्दा अगाडि मलाई भोजन गराउन आउँछन्, अनि मात्र अरूले भोजन खान्छन्। प्रातःकालमा जाग्ने बित्तिकै सबैभन्दा अगाडि दण्डवत प्रणाम गर्नका लागि आउँछन्, मेरो खुट्टा नढोगिकन, मलाई प्रणाम नगरिकन अरू कुनै पनि काम उनीहरूले गर्दैनन्। यसरी 5 पाण्डवको प्रशंसा गरिदिए धृतराष्ट्रले। त विदुरजीले यो सहन सक्नु भएन। तुरन्त भन्नुभयो, अरे महाराज अलिकति पनि शरम त छ तपाईसँग? अलिकति लाज छ कि छैन तपाईले? के बिल्कुल लाज जति सबै बेचेर खाइसक्नुभयो? यिनीहरूको महिमा गाउँदा त्यो समयमा तपाईलाई लाज हुँदैन? लज्जा आउँदैन? जुन पाण्डवलाई मार्नका लागि त्यत्रो कुचक्र तपाईले रच्नुभयो, कति षड्यन्त्र तपाईले रचाउनु भयो, आज उनै पाण्डवले दिएको रोटीको टुक्रा खाएर आज तपाईले यसरी बोल्दै हुनुहुन्छ? जस्तै कुकुरलाई दिएको रोटीको टुक्रा त्यो कुकुरले खाँदाखेरि त्यो जसरी पुच्छर हल्लाउँछ नि, आज तपाईले त्यसरी नै तपाईको मुखरूपी पुच्छर हल्लाउँदै हुनुहुन्छ तपाईले। यो त अचम्मको कुरा छ।
आज यो अचम्मको कुरा छ। ल हेर्नुहोस्, भीमापवर्जितम पिण्ड मादत्ते गृहपालवत। हजुर त कुत्ता भन्दा पनि तल्लो श्रेणीको हुनुभयो महाराज। धिक्कार छ यो जीवनलाई, यो आशा, यो तपाईँको यो जीवन धिक्कार छ। यो पनि कुनै जीवन हो तपाईँको? त त्यो समयमा धृतराष्ट्रले भने, अरे विदुर अब के गरौँ त, अब म कहाँ जाउँ? त म त मर्या छुइनँ नि, अब म कहाँ जाउँ, अब म के गरौँ? विदुरजीले भन्नुभयो त्यो समयमा, अरे महाराज ल चल्नुहोस्, मेरा साथमा हिँड्नुहोस्, तपाईँ अब हिँड्नुहोस्, बरु तीर्थयात्रा गर्दा कतै केही गर्दाखेरि तपाईँलाई ठिक हुन्छ, यसरी यहाँ बस्नु तपाईँको लागि ठिक हुँदैन। त राता धृतराष्ट्र र गान्धारीलाई लिएर विदुरजी त्यहाँबाट निक्लिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। अब नियम त यही थियो, पाण्डवहरूको के थियो, प्रातःकालमा उठ्ने बित्तिकै गएर पहिले धृतराष्ट्रको चाहिँ चरणमा वन्दना गर्ने, चरणमा पर्ने। त पाण्डवहरू जागिसकेपछि तुरन्त हतार हतार जानुभयो। गएर हेर्दा धृतराष्ट्रलाई दण्डवत गर्नका लागि भवनमा प्रवेश गर्नुभयो। त त्यो समयमा त बडाबाउ त छैनन्, बडाबाउ होइनन् त, छैनन्। त्यो भइसकेपछि त सञ्जयसँग सोधे 5 पाण्डवहरूले, युधिष्ठिरजीले सोध्नुभयो। त सञ्जयले पनि खोइ मलाई त केही पनि थाहा छैन भन्दियो, मलाई त केही थाहा छैन। अब त्यो समयमा पाण्डवहरूले निकै टाढा टाढासम्म धृतराष्ट्रलाई खोज्न लागे। माता गान्धारी पनि हुनुहुन्न, अब कहाँ जानुभयो? युधिष्ठिरजी महाराज अत्यन्त दुखी हुनुभयो। के आज मैले के अपराध गरेको थिएँ र आज मेरा बडाबाउ बडी आमा मेरो घरलाई छोडेर निक्लिनु भयो बाहिर? के भयो? एकदम नराम्रो लाग्यो अब युधिष्ठिरजीलाई। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, अब मैले केही न केही त गल्ती गरेको हुनुपर्दछ, नभए त मलाई नबताइकन तुरन्त किन भाग्नुहुन्थ्यो? त त्यही समयमा एकदम चिन्ताग्रस्त भइरहेको समयमा देवर्षि नारदजी आइपुग्नु भयो। भक्तवत्सल भगवानको जय जय होस्। देवर्षि नारदजी तुरन्त आउनुभयो, तुम्बुरु गन्धर्वका साथमा प्रकट हुनुभयो। धर्मराज युधिष्ठिरजीलाई सम्झाउनु भयो त्यो समयमा, प्यारा भक्त भागवतहरू तपाईँ दुखी किन हुनुहुन्छ? तपाईँ दुखी किन हुनुहुन्छ? आज विदुरजीको सान्निध्य मिलेको छ कसलाई? विदुरजीको सान्निध्य मिलेको छ तपाईँका बडा बाउलाई, बडी बुवालाई। किन चिन्ता गर्नुहुन्छ? निश्चिन्त अब हुनुहोस्, तपाईँको उहाँको कल्याण हुन्छ। किनभने विदुर चान्चुने व्यक्ति होइनन्, निश्चिन्त हुनुहोस्। मैले थाहा पाइसकेको छु विदुरले धृतराष्ट्रलाई लिएर कतै तीर्थयात्रा गर्दै हुनुहुन्छ। त त्यति थाहा पाइसकेपछि अब 5 पाण्डवलाई शान्ति मिल्यो। समय बित्दै गयो, बिस्तार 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 विभिन्न अपशगुनहरू हुन लाग्यो। प्यारा भक्त भागवतहरू भगवान द्वारिकाधीश अब द्वारिका जानुभएको छ। अर्जुनलाई साथमा लिएर जानुभएको थियो प्यारा भक्त भागवतहरू द्वारिका जाँदा। आज पुरा 7 महिना बित्यो, न अर्जुन फर्किन्छन्, न द्वारिकाको कुनै समाचार पाइन्छ, केही पनि पाइँदैन। अर्जुन पनि आएका छैनन्। धर्मराज युधिष्ठिरलाई विभिन्न शङ्काहरू हुन लाग्यो, विभिन्न अपशगुनहरू देखिराखिएको छ। भीमसेनसँग भन्नुभयो, अरे भाइ आज पुरा 7 महिना बितिसक्यो, यत्रो महिना त द्वारिकामा नबस्नुपर्ने हो अर्जुन, किन? के भयो? समस्या केही त भएन? न अर्जुन आए न कुनै सन्देश आयो। भयङ्कर बडा खतम खालका अपशगुनहरू, अनिष्टहरू, यस्ता सङ्केतहरू मैले देखिरहेको छु। मन्दिरमा दर्शन गर्न जान्छु देवताको, त्यो समयमा देव प्रतिमा रोएको मलाई प्रतीत हुन्छ। देव प्रतिमाबाट आँसु झरेको मलाई यस्तो प्रतीत हुन्छ, मलाई यस्तो लाग्दछ। पुच्छ्रे ताराहरूको उदय हुन लागेको छ। गाईका बाछाले दुध पिउन छोडिदिएका छन्। गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुर्नाहं वेदेदमञ्जसा। 7 महिनासम्म अर्जुन किन फर्केर आएनन्? यदि नआउनु थियो भने केही न केही सन्देश त पठाउनु पर्थ्यो। त यसरी चर्चा भइरहेको थियो प्यारा भक्त भागवतहरू। चर्चा हुँदा अर्जुन टुप्लुक्क सामुन्यमा आइपुग्नु भयो। भक्तवत्सल भगवानको जय जय होस्। त अर्जुनलाई देख्ने बित्तिकै पाण्डव हतार हतार दौडिए।
कस्ता छौ अर्जुन, कस्ता छौ, ठिक छौ तिमी, ठिक छौ? सबैलाई महान आश्चर्य हुन लाग्यो, किनकि अर्जुनको मुख एकदम कान्तिहीन भइसकेको थियो। अर्जुनको मुख कमल एकदम कान्तिहीन, एकदम तेज नै छैन, कान्ति नै छैन, निन्याम्रो अनुहार लगाएका छन्। अर्जुन त यस्ता होइनन्, हँसिलो खुसिलो थिए, एकदम अनुहारमा तेज थियो। आज त्यो कहाँ गयो? आँखाबाट अश्रुपात भइरहेको छ, घरिघरि आँसु झरिराखेको छ। अरे लाग्दछ कि बडा कुनै पनि अनिष्ट भएको छ आज। तुरन्त युधिष्ठिरजीले भन्नुभयो, अर्जुन छिटो बताऊ, छिटो बताऊ, के भो, के भो? तिम्रो यो कान्ति कहाँ गयो? कहीँ तिमीबाट ठुलो पाप त भएन? कहीँ गोवध त तिमीबाट भएन? कसै कुनै पनि ब्राह्मणको वध त तिम्रो हातबाट भएन? अथवा वृद्ध बालकको उपस्थितिमा उनीहरूलाई केही नखुवाइकन तिमीले आफै खायौ कि? नभए त कुनै पनि पाप नगरेको भए त यसरी मुख कमल नलड्किनु पर्ने हो, यो तिम्रो मुख नमुर्राउनु पर्ने हो। अथवा कि अगम्य स्त्रीसँग चाहिँ तिम्रो गमनको कार्य भयो कि अथवा के भयो? कोही तिम्रो शरणमा आएका व्यक्तिको तिमीले चाहिँ रक्षा गर्न सकेनौ कि के भयो? अथवा तिम्रो कुनै प्रतिज्ञा भङ्ग भयो कि के भयो? के भयो आज? किन कान्तिहीन भएका छौ? ओहो, द्वारिकामा यति दिन बसेर तिमी आएका छौ, तिमीलाई के भयो? अनि द्वारिकामा सबै कुशल छन्? अनि हाम्रा प्रभु नि, हाम्रा प्यारा नि उनी कृष्ण कस्ता छन्? अनि उनीहरूका चाहिँ परिवारहरूमा कस्तो छ? साम्ब, प्रद्युम्न आदि यदुवंशी आनन्दपूर्वक छन् कि छैनन्? एक एक यसरी सबै कुशल प्रश्नहरू सोध्नका लागि प्रारम्भ गरिदिनु भयो। त अर्जुन महाराज युधिष्ठिर को तुरन्त चरणमा पर्नुभयो त्यो समयमा। ल हेर्नुहोस्, यसरी युधिष्ठिरले प्रश्न गर्दाखेरि अब यहाँबाट उताको प्रसङ्ग भोलिको भागमा भक्तवत्सल भगवानको जय जय।